सबैजना नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ बोरिङ स्टडीमा। र आज म क्लास 10 को होमवर्क यहाँ कम्पाउन्ड इन्ट्रेस्टको तपाईहरुलाई बनाउन गइरहेको छु, तपाईहरुलाई दिन गइरहेको छु। तपाईहरु चाहिँ यो भिडियो सुनेर र देखेर दुईटै एकदम राम्रोसँग सिकेर म यहाँ सिकाउँछु पनि कसरी चाहिँ के आउँछ भनेर। र मैले यहाँ सरकारी बुक म्याथमेटिक्स ग्रेड 10 र यहाँ करिकुलम डेभलपमेन्ट सेन्टरबाट लिएको छु। यो चाहिँ क्लास 10 को म्याथमेटिक्स हो इंग्लिश मिडियममा, जुन चाहिँ हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले निकालेको छ। फर्स्ट डिभिजन 2023 मै मतलब निकालेछ, अहिले 2024 भइहाल्यो। त्यसैले यहाँ हेरौँ है। अब चाहिँ यहाँ सेटको त मैले यहाँ यसले बनाएको छैन, यस कम्पाउन्ड इन्ट्रेस्ट पछि चाहिँ बनाउँछु। सेटको त सजिलै छ, तपाईहरुले चाहिँ आशा छ आएको होला, नआएको भए तपाईहरुले भन्न सक्नुहुन्छ। यसको पनि म सेट च्याप्टरको पनि भिडियो बनाउन सकिन्छु। तपाईहरुले चाहिँ धेरै फर्मुला कन्ट गर्नुहुन्छ होला। सेटमा चाहिँ म एउटा फर्मुलाबाट तपाईहरुले सबै निकाल्न सिकाइदिन्छु। र तपाईहरुले अब कम्पाउन्ड इन्ट्रेस्टमा हेर्न सक्नुहुन्छ। तपाईहरु सेकेन्ड च्याप्टर यहाँ चाहिँ हाम्रो फर्मुलाहरु दिएको रहेछ। यो चाहिँ हाम्रो फर्मुलाहरु छ। यहाँ चाहिँ अब हेरौँ है के छ भने, ल यहाँ चाहिँ 3 नम्बर भनेछ, विथआउट युजिङ द फर्मुला फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड अमाउन्ट फर द फलोइङ कन्डिसन। प्रिन्सिपल छ 10,000, टाइम छ 2 वर्ष, रेट छ कति 6% दिएको रहेछ। यसको लागि चाहिँ विथआउट युजिङ फर्मुला बिना चाहिँ कसरी गर्ने, फर्मुला बिना चाहिँ म कम्पाउन्ड इन्ट्रेस्ट यहाँ सुरु गर्न गइरहेको छु। अब यहाँ हेरौँ है, मैले यहाँ क्वेसन सारिसकेको छु। क्वेसन सारिसकेपछि यहाँ हेरौँ, अब हामीलाई यहाँ के निकाल्नु पर्ने, कम्पाउन्ड इन्ट्रेस्ट 6%। यहाँ हेरौँ, यहाँ चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट COMPOUND कम्पाउन्ड INTEREST इन्ट्रेस्ट इक्वल टु वाट रे। अर्को कम्पाउन्ड अमाउन्ट पनि छ, त्यसैले मैले यहाँ अब 9 सुरु गरेँ। हाम्रो यहाँ सिम्पल इन्ट्रेस्ट बिना फर्मुला गरी सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ PTR डिभाइडेड बाई 100 हुन्छ। त्यसैले यहाँ प्रिन्सिपल हाम्रो कति छ 10,000, कति छ 10,000 इन्टु टाइम कति छ 2 वर्ष। तर हामीले फर्मुला नयुज गर्दाखेरि एक वर्ष गरी बाँड्नुपर्छ। हाम्रो 2 वर्ष छ, तर हामीले यहाँ टाइम 1 वर्ष मात्रै राख्ने, इन्टु रेट भनेको हाम्रो यहाँ 6% छ। रेट चाहिँ दुईटैमा चाहिँ सेम हुन्छ। यहाँ हेरौँ है, 100 दुईटा 0 र माथि दुईटा 0 काट्यो, के बाँकी बस्यो 6 ले 1 सँग इन्टु गर्दाखेरि 6, कतिवटा 0 एउटा दुईटा यो RS को RS। पहिलो इन्ट्रेस्ट कति आयो त, सिम्पल इन्ट्रेस्ट 1 भनेको 600 रुपैयाँ आयो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको ब्याजको पनि ब्याज लाग्नु हो। त्यसैले यो जुन सिम्पल इन्ट्रेस्ट आएको छ नि, सिम्पल इन्ट्रेस्ट जुन 1 आएको छ 600 रुपैयाँ, त्यो चाहिँ गएर हाम्रो प्रिन्सिपलमा दोस्रो वर्षको लागि एड भइदिन्छ। किनकि हाम्रो यहाँ टाइम 2 इयर्स दिएको छ, तर हामीले 1 वर्ष मात्र यहाँ अहिले लिएको छ, हाम्रो अर्को वर्ष पनि बाँकी नै छ। त्यसैले हामीले यो जुन इन्ट्रेस्ट छ नि प्रिन्सिपलमा गएर जोड्नुपर्छ। यहाँ चाहिँ लेखौँ है, फर सेकेन्ड एकछिन है, फर सेकेन्ड इयर दोस्रो वर्षको लागि सिम्पल इन्ट्रेस्ट 2 हुने भयो। यसको पनि PTR डिभाइडेड बाई 100। तर हाम्रो प्रिन्सिपल यहाँ के हुने भयो, पहिलाको प्रिन्सिपल 10,000 प्लस यहाँ के छ 600 रुपैयाँ आएको छ, त्यसैले 600 रुपैयाँ जोड्नु पर्ने हुन्छ। यहाँ कति हुने भयो 10,600, यहाँ चाहिँ एउटा 0 हुने भयो, 10,600 हुने भयो। यहाँ चाहिँ प्रिन्सिपलको ठाउँमा कति राख्ने भयो हामीले 10,600 इन्टु टाइम भनेको 1 वर्ष, किनकि हाम्रो माथि 1 वर्ष लिइसकेको छ। यहाँ टोटल टाइम कति वर्ष दिएको छ 2 वर्ष, तर हामीले यहाँ टाइम 1 वर्ष मात्रै बाँकी छ, इन्टु रेट भनेको 6 डिभाइडेड बाई 100, दुईटा 0 आउट, 6 6 जा 36, 36 को 6 क्यारी गयो 3, 6 0 जा 0, 3 को 3, 6 1 जा 6, कति रुपैयाँ आयो अर्को सिम्पल इन्ट्रेस्ट दोस्रोको लागि 636 रुपैयाँ सिम्पल इन्ट्रेस्ट आयो। अब हेरौँ है, कम्पाउन्ड इन्ट्रेस्ट COMPOUND कम्पाउन्ड INTEREST इन्ट्रेस्ट इक्वल टु सिम्पल इन्ट्रेस्ट 1 प्लस सिम्पल इन्ट्रेस्ट 2 हुने भयो। सिम्पल इन्ट्रेस्ट 1 कति छ हाम्रो आएको 600 रुपैयाँ, प्लस सिम्पल इन्ट्रेस्ट 2 कति छ आएको 636 रुपैयाँ। यहाँ चाहिँ कति हुने भयो 1236 रुपैयाँ हुने भयो RS। हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कति हुने भयो 1236। अब हाम्रो कम्पाउन्ड अमाउन्टलाई CA लेखेँ मैले। कम्पाउन्ड अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। प्रिन्सिपल प्लस
CI कम्पाउन्ड इन्ट्रेस्ट। पहिलाको प्रिन्सिपल कति छ त्यहाँ हेरौँ त 10,000 रुपियाँ। यहाँ हाम्रो 10,000, यहाँ 10,000 प्लस कम्पाउन्ड इन्ट्रेस्ट 1236। टोटल पैसा कति हुने भयो 12,036। यहाँ चाहिँ 1 10 100 1000 एकछिन है अलिकति यहाँ मिस्टेक भयो। यहाँ हेरौँ है, यहाँ चाहिँ यो सरी है 12,036 है, यहाँ 10,000 11,236 रुपियाँ हाम्रो कम्पाउन्ड अमाउन्ट हुने भयो। कति हजार 11,236 रुपियाँ हाम्रो कम्पाउन्ड अमाउन्ट हुने भयो र कम्पाउन्ड इन्ट्रेस्ट यसरी। तपाईहरुले त्यसै गरी यहाँ बी को चाहिँ गर्नु होला। यहाँ हेरौँ है बी मा चाहिँ के भनेको छ, यहाँको बी मा चाहिँ के भनेको छ भने प्रिन्सिपल 64,000 रुपियाँ दिएको छ, टाइम 3 वर्ष दिएको छ, रेट चाहिँ 6% नै दिएको रहेछ। यसको यहाँ चाहिँ टाइम चाहिँ 3 वर्ष भएकोले यहाँ चाहिँ म गरिरहेको छु। हेरौँ है के चाहिँ हुँदो रहेछ। यसको चाहिँ म बी नम्बरको भने त आफै गर्नु, तर यहाँ गर्नुपर्ने भयो 3 वर्ष दिएकोले 3 वर्षमा पनि तपाईहरुलाई आउँदैन होला। त्यसैले यहाँ हेरौँ बी मा चाहिँ हाम्रो प्रिन्सिपल कति हुने भयो RS 64,000, 1000 मा 3 वटा 0, टाइम कति वर्ष 3 वर्ष, रेट कति पर्सेन्ट 6%। हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट CI इक्वल टु वाट र अर्को CA इक्वल टु वाट। नाउ अब SI1 के हुने भयो SI1 PTR डिभाइडेड बाई 100। यहाँ टाइम 3 वर्ष दिएको छ, त्यसैले हामीले 3 वटा सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्ने भयो, किनकि हामीले टाइम 1-1 वर्ष 2 वर्षमा चाहिँ 1-1 वर्ष गरेर बाँडेको थियो। यहाँ चाहिँ टाइम 3 वर्ष छ, त्यसैले 1-1-1 3 पल्ट चाहिँ 1-1 राख्नुपर्ने। प्रिन्सिपल कति हजार छ 64,000, 1 2 3 इन्टु टाइम 1 वर्ष इन्टु रेट भनेको 6 डिभाइडेड बाई 100। टोटल है यो डिभाइड, दुईटा 0 आउट, 6 4 जा 24, 24 को 4 क्यारी गयो 2, 6 या 36 37 38, एउटा 0 बाँकी। 3,840 रुपियाँ पहिलो इन्ट्रेस्ट आयो। के आयो 3,840 रुपियाँ। यहाँ चाहिँ तपाईहरुले क्याल्कुलेटर छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। प्रिन्सिपल हाम्रो कति हजार छ 64,000, त्यसैले मैले अन गरेँ। यहाँ लेखेँ 64, एकछिन 9 लेखिहालेँ, 64,000 इन्टु टाइम भनेको 1 वर्ष इन्टु रेट भनेको 6% डिभाइडेड बाई सरी यहाँ चाहिँ काट्नु पर्ने भयो 6 भयो, यहाँ चाहिँ डिभाइडेड बाई 100 के आउने भयो 3,840 रुपियाँ आएको आएन, हाम्रो आइसक्यो। सिम्पल इन्ट्रेस्ट 1 आयो। यहाँ हामीले के लेख्नु भयो फेरि दोस्रो वर्षको लागि फर सेकेन्ड YEAR इयर, दोस्रो वर्षको लागि के हुने भयो भने हाम्रो प्रिन्सिपल के हुने भयो यो इन्ट्रेस्ट छ नि त्यो कहाँ गएर जोडिने भयो प्रिन्सिपलमा। 64 1 2 3 प्लस 3840, 64,000 मा 3,840 गर्दाखेरि 67,840 हुन्छ। हाम्रो प्रिन्सिपल दोस्रो वर्षको लागि के हुने भयो यो हाम्रो सिम्पल इन्ट्रेस्ट 2 निकाल्नु भन्नुभयो। PTR डिभाइडेड बाई 100। प्रिन्सिपल यहाँ के हुने भयो 67,840 इन्टु टाइम भनेको 1 वर्ष इन्टु रेट भनेको त्यही हुने भयो डिभाइड बाई 100। यहाँ चाहिँ एउटा 0 आउट। अब यहाँ हेरौँ है क्याल्कुलेटरमा गरौँ, यसलाई चाहिँ यहाँ लेखेँ। यहाँ चाहिँ के छ 6784, 6784 एकैछिन 6784 इन्टु 1 इन्टु 6 इक्वल टु डिभाइडेड बाई 10 के आउने भयो यहाँ हेरौँ है। यहाँ आउने भयो हाम्रो RS 4070.4, यति चाहिँ हाम्रो इन्ट्रेस्ट आयो। अब यो इन्ट्रेस्ट छ नि फर सेकेन्ड इयर थर्ड इयर सरी है थर्ड YEAR इयर, थर्ड वर्षको लागि प्रिन्सिपल के हुने भयो भने यहाँ प्रिन्सिपल हाम्रो के हुने भयो भने यहाँ हाम्रो प्रिन्सिपल दोस्रो कति आएको छ यसमा गएर जोड्ने। अब यो इन्ट्रेस्ट छ नि यो के गरेर गर्ने यसमा गएर जोड्ने। 67,840 प्लस
4070.4। अब जोडौँ त है, यसमा के जोड्ने रे, प्लस के आएको थियो पहिला हाम्रो 67840 इक्वल टु कति आउने भयो, यति आउने भयो। त्यसैले यहाँ अब 7191.0.4 हुने भयो। यति चाहिँ हाम्रो आयो। प्रिन्सिपल यो भएपछि हाम्रो सिम्पल इन्ट्रेस्ट थर्ड निकाल्नु पर्ने हुन्छ। अब के हुनुपर्छ यहाँ, किनकि 2 वर्ष भइसक्यो यहाँ, तर हाम्रो टाइम चाहिँ 3 वर्ष दिएको छ। त्यसैले यसमा पनि PTR डिभाइडेड बाई 100। प्रिन्सिपल कति आएछ हाम्रो 7191.0.4 इन्टु टाइम भनेको 1 इन्टु रेट भनेको 6 डिभाइडेड बाई 100। यहाँ हेरौँ है, इन्टु 1 इन्टु 6 यति आयो डिभाइडेड बाई 100। के आयो हाम्रो इन्ट्रेस्ट कति आयो रे, RS 4314.624। यहाँ हाम्रो सिम्पल इन्ट्रेस्ट थर्ड हो। त्यसैले कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु SI1 प्लस SI2 प्लस SI3। कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट कति आएको थियो 1 हेरौँ त। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ सिम्पल इन्ट्रेस्ट 1 कति आएको छ 3840। त्यसैले यहाँ लेखौँ 3840 प्लस सिम्पल इन्ट्रेस्ट 2 तपाईहरुले हेर्न सक्नुहुन्छ 4070.4 प्लस सिम्पल इन्ट्रेस्ट थर्ड कति आयो यही माथि छ 4314.624 यति आएको रहेछ। अब यसलाई क्याल्कुलेटरमा थिचौं कति कति आउँदो रहेछ। हामीसँग 4 यति चाहिँ छ माथिको यो। अब यो दुईटा थिच्नु पर्ने भयो प्लस 4070.4 प्लस अर्को के 3840 इक्वल टु यति हुने भयो। कति हुने भयो 12225 रुपैयाँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आयो। 12225.024। यहाँ तपाईहरुले ए र बी को मैले गर्दिए, तपाईहरुले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। र एउटा कुरा तपाईहरुले चाहिँ यहाँ सी मा हेर्नु है, रेट हाम्रो दुईवटा दिएको छ। कतिवटा दिएको छ रेट दुईटा। पहिलो वर्ष फर्स्ट इयर को लागि 10 र दोस्रो वर्षको लागि 12। जुन सिम्पल इन्ट्रेस्ट 1 हुन्छ नि त्यसमा गएर रेट 10 राख्ने, सिम्पल इन्ट्रेस्ट 2 मा गएर 12 राख्ने। त्यस्तै हामीले यहाँ यहाँ चाहिँ दुईटैमा 6% थियो। हामीले कम्पाउन्ड मतलब अहिले सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि तीनटै वर्षमा एक वर्ष गरेर हामी बाँडेको छ। त्यसमा चाहिँ 6 गरी रेट राखेको छ। यहाँ चाहिँ दोस्रो वर्षमा के हुने छ 12। त्यति मात्रै फरक हो। अब चाहिँ म तपाईहरुलाई 4 नम्बरको क्वेशन गरेर हेराउने छु। तपाईहरुले 4 नम्बरको क्वेशन हेरौँ है। 4 नम्बरको क्वेशन चाहिँ के भनेको रहेछ। अब 4 नम्बरको क्वेशनमा चाहिँ पहिला पढौँ क्वेशन। तपाईहरुले फर्मुला चाहिँ सबै आउँछ होला। At what rate of compound interest per year will be the compound interest RS 100 in a year be 12 रुपैयाँ। कुन कति % मतलब ब्याज दरमा यति 100 रुपैयाँको ब्याज 12 हुँदो रहेछ एक वर्षको लागि। टाइम के दिएको छ अ इयर। त्यसैले हाम्रो यहाँ प्रिन्सिपल दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ र टाइम दिएको छ अ इयर भनेर। यहाँ हाम्रो फोको ए मा हामीलाई फोको ए मा के दिएको छ प्रिन्सिपल दिएको छ। कति दिएको छ RS 100। टाइम दिएको छ अ इयर भनेको 1 इयर। कति इयर रे 1 वर्ष। हाम्रो रेट चाहिँ के भनेछ खोजेको छ। हामीलाई अझै के दिएको छ कम्पाउन्ड इन्ट्रेस्ट पनि दिएको छ। कति रुपैयाँ भइहाल्छ रे 100 रुपैयाँको ब्याज 12। अब हामीलाई जे दिएको हुन्छ नि त्यहीबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति हुँदो रहेछ रे। यहाँ कम्पाउन्ड इन्ट्रेस्टको पहिला फर्मुला लेखौँ। तपाईहरुलाई फर्मुला थाहा होला 1 प्लस R डिभाइडेड बाई 100 पावर T माइनस 1 हो नि त इयरली वाला। किनकि टाइम हाम्रो इयरमा दिएको छ। यहाँ केही नभनेपछि इयरमै हुँदो रहेछ भनेर बुझ्नौँ। और यहाँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कति दिएको छ 12 रुपैयाँ। प्रिन्सिपल हाम्रो 100 ब्रैकेट 1 प्लस रेट हामीलाई खोज्नु भनेको छ। त रेटको रेट नै राखौँ डिभाइडेड बाई 100 पावरमा कति वर्षको हो यो
1 वर्ष त 1 लेख्दा पनि हुन्थ्यो, नलेख्दा पनि हुन्थ्यो। तल -1 और 12 डिभाइडेड बाई 100 किनकि 100 के फर्ममा छ इन्टु यताबाट आउँदाखेरि के हुन्छ डिभाइड। त्यसैले यहाँ के बाँकी बस्यो 1 + r डिभाइडेड बाई 100 -1 बाँकी बस्यो। अब यहाँ हेरौँ है के भयो त 12 लाई सहीले भाग गरौँ। 12 लाई कतिले भाग गरौँ रे सहीले कति आयो 0.12 आयो। कति आयो 0.12 इक्वल टु -1 + 1 काट्यो r डिभाइडेड बाई 100 बाँकी बस्यो और 0.12 लाई इन्टु 100 गरौँ इक्वल टु r। देयरफोर r इक्वल टु 12%। कति पर्सेन्ट रे यहाँ हाम्रो 100 के फर्ममा छ डिभाइड, उताबाट जाँदाखेरि के हुन्छ मल्टिप्लाई। r इक्वल टु 12%। रेट कति रहेछ 12%। त्यसै गरी तपाईहरु फोको बीमा हेरौँ त के भनेछ एट व्हाट रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट पर इयर विल कम्पाउन्ड इन्ट्रेस्ट 200 इन्टु इयर RS 42। 200 रुपियाँ ब्याजमा लाउँदाखेरि 2 वर्षमा कति ब्याज पायो रे 42 रुपियाँ। 200 रुपियाँ ब्याजमा लागेको थियो 2 वर्षको लागि, त्यसैले त्यो 42 रुपियाँ ब्याज पायो। तर कति पर्सेन्टको दरमा लागेको थियो ठ्याक्क त्यसै गरी फोको ए को जसरी गर्ने। अब म 5 को ए मा जान्छु है। यो चाहिँ विथआउट युजिङ फर्मुला भने थियो, विथआउट युजिङ फर्मुला गरे। यो चाहिँ के पनि भनिन्छ भने हामीले फर्मुला युज गर्न मिल्छ। र 5 को ए मा बुझौँ है के भनिन्छ क्वेसन। A farmer borrowed RS 20,000 from a cooperative to invest in poultry farm for 3 years at the rate of compound interest 15% per year. Find the compound interest and compound amount of 3 years। तपाईहरु एउटा किसानले 20,000 रुपियाँ चाहिँ ऋण लिएको छ एउटा कोअपरेटिभ संस्थाबाट र त्यो आफ्नो पोल्ट्री फार्ममा चाहिँ इन्भेस्ट गरेछ। यो चाहिँ ऋण कति वर्षको लागि लिएको छ 3 वर्षको लागि र 15% ब्याज दरमा लिएको रहेछ। हामीले चाहिँ त्यो ऋण चाहिँ कति तिर्नु पर्ने हो रे किसानले र त्यो कम्पाउन्ड अमाउन्ट त्योसँग चाहिँ टोटल पैसा कति चाहिँ आउँछ, टोटल पैसा चाहिँ कति तिर्नु पर्ने हो र ब्याज मात्रै कति तिर्नु पर्ने हो त्यो चाहिँ भनेछ निकाल्न। तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। अब म यहाँ निकालिरहेको छु। यहाँ हेरौँ है फोको यो चाहिँ 5 को कति नम्बरको 5 को फोको बी तपाईहरुले आफै गर्नु होला। 5 को ए नम्बर प्रिन्सिपल RS 20,000 छ। कति छ रे 20,000। हाम्रो रेट पनि दिएको छ कति पर्सेन्ट 15% र हाम्रो टाइम पनि के दिएको छ 3 वर्ष दिएको छ YEARS इयर्स। अब हामीले के निकाल्न पर्ने रे कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु वाट, कम्पाउन्ड अमाउन्ट इक्वल टु वाट। हाम्रो फर्मुला के छ नाउ कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु P ब्रैकेट 1 + R डिवाइडेड बाई 100 पावर T -1 हो नि त। यो फर्मुला हो इयरली के ने भनेपछि हामीले इयरली बुझ्नुपर्छ, इयरली चाहिँ दिएको। अब हेरौँ है प्रिन्सिपल कति छ 20,000 रुपियाँ। कति छ 20,000 प्लस 1 प्लस R भनेको रेट भनेको 15 डिवाइडेड बाई 100 पावरमा 3 -1 यहाँ चाहिँ 20 1 2 3 इन्टु। अब म डाइरेक्टै क्याल्कुलेटरमा थिच्छु है यो कुरा। अब यहाँ हेरौँ तपाईहरुले पनि क्याल्कुलेटर चलाउन सिक्नु होला। यहाँ के छ ब्र्याकेट छ। सबभन्दा पहिला यहाँ स्मल ब्र्याकेट, पहिला ठुलो ब्र्याकेट है के छ ठुलो ब्र्याकेट। ब्र्याकेट दुई पल्ट भयो 1 + 15 डिवाइडेड बाई 100 यताबाट फेरि ब्र्याकेट क्लोज कति वर्ष रे 3 वर्ष। त्यसैले पावर 3 -1 ब्र्याकेट क्लोज कति आउँदो रहेछ हेरौँ त कति आयो यति चाहिँ आयो। अब यहाँ लेखौँ है 0.520875 इन्टु कति हजार रुपियाँ रे 20,000 हो क्या 1 2 3 4 इक्वल टु यहाँ हेरौँ है। अब के आयो त कति आयो ब्याज कति हुने भयो रे RS 1041.7.5 ब्याज कति हुने भयो रे। त्यो किसानले 20,000 रुपियाँ ब्याज मतलब त्यो ऋण लिएको थियो, ब्याज चाहिँ कति तिर्नु पर्ने भयो 10,417.5 रुपियाँ। अब यहाँ हेरौँ है अर्को चाहिँ हाम्रो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको यति आयो। कति आयो यति आयो। अब हाम्रो कम्पाउन्ड अमाउन्ट भनेको
प्रिन्सिपल प्लस इन्ट्रेस्ट, हाम्रो इन्ट्रेस्ट के छ कम्पाउन्ड इन्ट्रेस्ट, त्यसैले CI। प्रिन्सिपल कति छ 20,000 रुपियाँ प्लस 10,417.5 मतलब टोटल 30,417.5 रुपियाँ। त्यसले सबै ब्याज सहितको पैसा चाहिँ यति चाहिँ उसले बुझाउनु पर्ने हो। उसले चाहिँ अब कति आम्दानी गर्यो यहाँ चाहिँ त्यो निकाल्नु पर्ने कुरा छैन। 5 को ए चाहिँ गर्यो। अब 5 मिनटको बी नम्बर हेरौँ के कसो भनेको छ। 5 को बीमा भनेछ अ टिचर डिपोजिट 50,000 इन अ ब्याङ्क द अकाउन्ट अफ हिज डटर इफ द ब्याङ्क प्रोभाइड इयरली 10% इन्ट्रेस्ट वाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड अमाउन्ट इन 3 इयर। ठ्याक्क त्यसै गरी 5 को ए नम्बर गरे जसरी यहाँ चाहिँ गर्नु। 5 को सी को एन्सर तपाईँहरूको बुकसँग मिल्दैन। यहाँ चाहिँ अलिकति क्वेसनहरू यहाँ चाहिँ एन्सरहरू मिस्टेक रहेछ, एन्सर चाहिँ मिल्दैन। अब यहाँ हेरौँ है 5 को सी नम्बर। यो चाहिँ तपाईँहरूले यहाँ चाहिँ 2 वर्ष 6 महिना दिएको छ। के छ 2 वर्ष 6 महिना दिएको छ। हाम्रो यहाँ हेरौँ है के दिएको छ। यहाँ चाहिँ पहिला क्वेसन पढौँ सीमा। 5 को सीमा के भनेको छ भने क्वेसनमा भनेको छ यहाँ हाम्रो क्वेसनमा भनेछ सविता डिपोजिट आर्यस 1,50,000 इन अ ब्याङ्क। एउटा खातामा चाहिँ सविताले 1.5 लाख रुपियाँ जम्मा गरेछ। इफ द ब्याङ्क प्रोभाइड इयरली 6% इन्ट्रेस्ट आफ्टर 2 years 6 months हाउ मच इज द कम्पाउन्ड अमाउन्ट, हाउ मच इज द कम्पाउन्ड इन्ट्रेस्ट। यो चाहिँ भनेको छ सविताले चाहिँ 1.5 लाख रुपियाँ एउटा खातामा जम्मा गरेको छ। कति वर्षको लागि 2 वर्ष 6 महिनाको लागि। र त्यो ब्याङ्कले चाहिँ 6% ब्याज दरमा दिँदो रहेछ इयरली। 5 को सी हाम्रो प्रिन्सिपल आर्यस 1.5 लाख रुपियाँ छ हो। हाम्रो रेट 6% कति पर्सेन्ट, टाइम भनेको 2 वर्ष 6 महिना मन्थ। हामीलाई के सोधेको छ आई नम्बरमा हामीलाई सोधेको छ कम्पाउन्ड अमाउन्ट इक्वल टु वाट। सेकेन्ड नम्बरमा के भनेछ कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु वाट। निकालौँ है कम्पाउन्ड अमाउन्ट निकाल्नु। पहिला कम्पाउन्ड अमाउन्टको फर्मुला के छ पी इयरली भनेपछि इयरली भनेको थियो त्यसैले इयरलीको फर्मुला 1 + R/100 पावर टी हो नि त। अब यहाँ प्रिन्सिपल चाहिँ हेरौँ कति छ 1.5 लाख रुपियाँ ब्र्याकेट 1 प्लस रेट कति दिएको छ 6। एहे मैले यहाँ चाहिँ तपाईँहरूले रेट चाहिँ त्यति दिएको छ /100। हाम्रो टाइम चाहिँ हेर्नु 2 वर्ष 6 महिना दिएको छ। तर हामीले 6 महिनालाई पनि वर्षमा निकाल्ने हो भने 2.5 इयर आउँछ। यो YEAR इयर यो थाहा छ। 5 कहाँ आयो यहाँ हेरौँ है। पहिलाको 2 वर्षको 2 वर्ष प्लस 6 महिना टोटल सालभरिमा कति महिना हुन्छ 12। यसलाई चाहिँ 12 डिभाइड गर्ने बित्तिकै यहाँ हेरौँ क्यालकुलेटरमा थिचौँ यतिले। अब 6 महिना छ, महिनालाई वर्षमा लग्नको लागि 12 ले डिभाइड गरिन्छ। त यहाँ 2 प्लस माइनस थिच्यो प्लस 6 /12 के हुने भयो यति हुने भयो। कति आउने भयो 2.5 इयर छ कि छैन 2.5 इयर। यो चाहिँ टाइम के हुने भयो यहाँ 2.5 इयर हुने भयो। अब यहाँ हेरौँ त यहाँ चाहिँ इक्वल टु 1.5 लाख इन्टु अब यो ब्र्याकेटमा गरौँ फेरि। यसलाई चाहिँ ब्र्याकेट के छ भने 1 + 6 /100 पावर 2 पोइन्ट माथि नै लग्नुपर्ने 0.5 हो। यति हो भने हाम्रो के आयो यो सबै लेख्नुपर्ने। अब हामीले 1.156817003 इन्टु के छ हाम्रो 1.5 लाख रुपियाँ 1 5 1 2 3 4 वटा 0 कति रुपियाँ ब्याज आउँदो रहेछ त हेरौँ त। हाम्रो ब्याज आउने भयो RS 173522.5504 रुपियाँ। हामीले यहाँ चाहिँ पुरै पैसा चाहिँ यति रुपियाँ तिर्नु पर्ने भयो। मतलब ब्याङ्कले चाहिँ यति रुपियाँ त्यसलाई चाहिँ टोटल पैसा फिर्ता गर्छ। किनकि त्यसले चाहिँ कति रुपियाँ पहिला राखे त 1.5 लाख रुपियाँ त राखेकै छ त्यसमा
1.5 लाख रुपियाँ त हाम्रो राखेको छ नि त, खातामा चाहिँ 1.5 लाख रुपियाँ राखेको छ। अब चाहिँ कति रुपियाँ इन्ट्रेस्ट पाएको होला त? सेकेन्डमा हामीलाई के सोधेको थियो? कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के होला त? हाम्रो पहिला कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुला के छ? कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुला प्रिन्सिपल प्लस सिआई हो कि होइन? अब यहाँ हेरौँ, सिआईलाई उतापट्टि राखौँ, सिए माइनस पी भएको भएन, प्लस पी छ यताबाट आउँदाखेरि के भयो? पी। हामीलाई सिआई आई कहाँ होइन? यो फर्मुला चाहिँ अब सिआई इक्वल टु सिए माइनस पी हुने भयो। आरएस 173,522.5504 माइनस प्रिन्सिपल भनेको कति छ? 1.5 लाख रुपियाँ। 50 1 2 3 4 3वटा 0 2टा 0। अब यहाँ हेरौँ, माइनस यसबाट के गरिदिने अरे? 1.5 लाख रुपियाँ घटाइदिने। 1 2 3 4 1.5 लाख रुपियाँ घटाइदियो। कति हजार रुपियाँ त्यसले ऋण पाएको, त्यहाँबाट ब्याज पाएको रहेछ ब्याङ्क खाताबाट? 2352.5504 रुपियाँ। यो चाहिँ पोइन्ट हो है, पोइन्ट हो, यो पोइन्ट हो। यति 550 रुपिज हाम्रो इन्ट्रेस्ट पाएको रहेछ। त्यो खाता, त्यो ब्याङ्कले चाहिँ कति रुपियाँ त्यसलाई इन्ट्रेस्ट प्रोभाइड गरेछ? 23,522.5504 रुपिज त्यसलाई चाहिँ इन्ट्रेस्ट दिएको रहेछ। अब आईको सक्यो। अब चाहिँ हामी यहाँ चाहिँ हामी अब 6 को एमा जाने भयो। 6 को एमा जाउँ है। के भनेछ यहाँ? मनीषा डिपोजिट आरएस 50,000 इन अ ब्याङ्क एट द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट 8%। कति पर्सेन्ट ब्याज दरमा राखेछ अरे? 8%। कति हजार रुपियाँ? 50,000। यति कम्पाउन्ड इन्ट्रेस्ट। इफ द ब्याङ्क प्रोभाइड हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट देन फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड अमाउन्ट सी रिसिभ आफ्टर 2 इयर। 2 वर्षपछि उनले चाहिँ जम्मा रुपिज कति पाउँछ? जम्मा पाउने 5,50,000 रुपियाँ त्यसले जम्मा गरेको थियो। अब त्यसको ब्याज सहितको पैसा आउँछ नि त फिर्ता, त्यसलाई कम्पाउन्ड अमाउन्ट भन्छ। अब जस्तै 20,000 रुपियाँ भयो भने त्यसले झिक्दाखेरि 70,000 रुपियाँ झिक्छ, किनकि 20,000 रुपियाँ त्यसले ब्याज पाएको छ नि त त्यो पैसा जम्मा गरे बापत। त्यसैले पुरै पैसा पाउनेलाई चाहिँ हामीले कम्पाउन्ड अमाउन्ट भन्छ। तर 2 वर्षपछि चाहिँ उनले कति रुपियाँ कम्पाउन्ड अमाउन्ट पाउँछ र कति ब्याज चाहिँ पायो। अब यहाँबाट हेरौँ, 6ले हाम्रो यहाँ भनेको छ 6 को ए होइन, यो ए हाम्रो चाहिँ यहाँ PRINCI PAL प्रिन्सिपल पी कति हुने भयो? आरएस 50 1 2 3। हाम्रो यहाँ RATE रेट अफ INTEREST इन्ट्रेस्ट आर इक्वल टु 8% PA र हाम्रो के सोधेको छ भने हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट यहाँ लेख्नु पऱ्यो। HALF हाफ, YEARLY इयरली, COMPOUND कम्पाउन्ड, INTEREST इन्ट्रेस्ट यहाँ चाहिँ ब्र्याकेटमा लेख्नु पऱ्यो। CI इक्वल टु वाट? हाफ इयरली कम्पाउन्ड अमाउन्ट, AMOUNT अमाउन्ट, CA इक्वल टु वाट भयो? CA इक्वल टु वाट। अब यहाँ हेर्नु, हाफ इयरली भनिसकेको छैन, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेछ, तर टाइम चाहिँ हामीले यहाँ लेखेको छैन। टाइम पनि यहाँ माथि नै मैले लेखेँ, टाइम TIME टाइम इक्वल टु 2YEAR इयर। र अब हामीले अब हिसाब गरौँ है। अब नाउ गरौँ, यहाँबाट नाउ हामीलाई के दिएको छ यहाँ? अब यति कुरा दिएको छ भने हामीले यहाँबाट कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने पनि भयो, कम्पाउन्ड अमाउन्टको फर्मुला लाए पनि भयो। यहाँ चाहिँ म कम्पाउन्ड अमाउन्टको फर्मुला लाउने भयो। कम्पाउन्ड अमाउन्टको फर्मुला P ब्र्याकेट 1 प्लस R डिभाइडेड बाई हाफ इयरलीमा 200 पावर 2T हुन्छ। यो चाहिँ तपाईँहरूले फर्मुला याद गर्नु होला। फर्मुलामा चाहिँ यस्तो छ। अब प्रिन्सिपल कति छ? 50,000 रुपियाँ। 50,000 भयो, ब्र्याकेट 1 प्लस रेट कति दिएको छ? 8% डिभाइडेड बाई 200 पावर 2 इन्टु टाइम हाम्रो कति वर्ष दिएको छ? हाम्रो यहाँ हेर्नु है, टाइम 2 वर्ष दिएको छ, त्यसैले टीको ठाउँमा के हुने भयो? 2। यो त फर्मुलैको 2 हो। अब यो चाहिँ क्लोज गरे। अब चाहिँ 50 1 2 3 इन्टु, अब यसलाई चाहिँ म क्यालकुलेटरमा गर्छु। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ क्यालकुलेटरमा गर्दाखेरि तपाईँहरूले, मैले यसो एकछिन माथि लगेँ, के छ यहाँ चाहिँ हेरौँ है के छ भनेर। यहाँ चाहिँ ब्र्याकेट छ 1 प्लस 8 यहाँ चाहिँ डिभाइड यस्तो राख्नु हुँदैन, यहाँ गएर डिभाइड बाई
200 ब्रैकेट क्लोज, ओहो यतापट्टि लगे ब्रैकेट क्लोज 2t कति चाहिँ त्यहाँ 2 × 2 छ। यति राखेपछि कति आउँदो रहेछ भने हाम्रो यति आउँदो रहेछ। यहाँ लेखौँ के भने 1.1698586 हो क्या, यति हो इन्टु कति 50,000 रुपियाँ। 50 1 2 3 4 भयो 50,000 कति रुपियाँ टोटल त्यसले पाउने भयो त्यो खाताबाट। अब यहाँ हेरौँ कति भयो 50 8,492.928 हो। यहाँ चाहिँ अब डिपोजिट गरेको थियो तर त्यसले जम्मा झिक्दाखेरि कति झिक्न मिल्यो रे 58,492.928 पैसा चाहिँ झिक्न मिल्यो। अब हामीले यो के हो कम्पाउन्ड अमाउन्ट हो, यसलाई चाहिँ के भन्ने कम्पाउन्ड अमाउन्ट। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के थियो भर्खर CA माइनस प्रिन्सिपल। कम्पाउन्ड अमाउन्ट के छ 5,8,492.928 माइनस प्रिन्सिपल कति छ 50,000 रुपियाँ। यहाँ कति हजार रुपियाँ त्यसले इन्ट्रेस्ट पाएको छ 8,492.928 रुपियाँ त्यसले इन्ट्रेस्ट पाएको छ। यसरी चाहिँ 6 को पनि भयो। 6 को B को क्वेसन हेरौँ। अब 6 को B को क्वेसन, अ बैंक प्रोवाइड क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट इफ सुनील डिपोजिट 50 लाख फॉर अ इयर एट द रेट अफ 12% इन्ट्रेस्ट देन फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड अमाउन्ट। यहाँ चाहिँ हाम्रो क्वार्टरली भन्यो, के भन्यो क्वार्टरली। हाफ इयरलीमा 200 हुन्थ्यो, यहाँ चाहिँ 400 हुने भयो। अब चाहिँ यसको पनि हेरौँ है। 6 को भइसकेपछि अब चाहिँ यहाँ चाहिँ 6 होइन, अब 6 को B मा यहाँ चाहिँ PRINCIPAL प्रिन्सिपल P = RS 50 लाख रुपियाँ। कति लाख 50। यहाँ चाहिँ 50,1,2,1,2,3। यहाँ चाहिँ अब हेरौँ है रेट कतिमा राखेको रहेछ। रेट R कति छ 12%। हामीलाई टाइम पनि दिएको छ, टाइम 1 वर्षको लागि मात्रै राखेको रहेछ 50 लाख रुपियाँ। ती राखेपछि टाइम चाहिँ 1 YEAR इयर यहाँ दिएको छ हाम्रो इयर। र हामीलाई के सोध्दैछ कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट। म फेरि कम्पाउन्ड अमाउन्टबाट सुरु गरेँ सजिलो हुन्छ। P ब्रैकेट 1 + R डिवाइडेड बाई क्वार्टरली भने चाहिँ के छ क्वार्टरली भने चाहिँ त्यसैले यहाँ लेखिदिनुपर्छ ब्र्याकेटमा QUARTERLY क्वार्टरली। क्वार्टरली भने चाहिँ कम्पाउन्ड अमाउन्ट P डिवाइडेड बाई 400 पावरमा 40 त्यसैले यो भयो। प्रिन्सिपल कति छ 50 लाख रुपियाँ। 0 1 2 3 इन्टु 1 प्लस रेट कति भनेछ 12 डिवाइडेड बाई 400 4 इन्टु 1 टाइम कति दिएको छ हामीलाई 1 वर्ष त्यसैले त्यो। अब 50 लाख रुपियाँ इन्टु अब यहाँ हेरौँ है कति आउँदो रहेछ त ब्र्याकेट 1 + 12 डिवाइड बाई 400 यो चाहिँ 4 1 जा त्यहाँ 4 1 जा 4 नै हुन्छ त्यसैले यसरी लेखेँ। कति आउने भयो यस्तै आउने भयो 1.12550,881 आउने भयो त्यसैले यो RS। अब इन्टु गरौँ इन्टु 50 लाख रुपियाँ 50 1 2 1 2 3 यति गरेपछि त्यसले चाहिँ टोटल कति रुपियाँ पाउने भएछ 56। अब यहाँ गर्छु एकछिन है 562754.04 यहाँ चाहिँ अब हेरौँ है 1 10 100,000 10,000 लाख 6,27,544 रुपियाँ त त्यसले त ब्याज नै पाएको रहेछ। अब यहाँ हेरौँ अब यहाँ चाहिँ मैले यो चाहिँ के हो कम्पाउन्ड अमाउन्ट हो के हो कम्पाउन्ड अमाउन्ट। अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ CA माइनस प्रिन्सिपल त 5,6,2,7,5,4,4.05 माइनस प्रिन्सिपल कति छ RS 50 लाख रुपियाँ 50 लाख रुपियाँ छ। अब यहाँ चाहिँ
यो चाहिँ आरएस घटाएर 6,27,544.05 रुपियाँ त्यसले इन्ट्रेस्ट पाएको रहेछ, ब्याज चाहिँ पाएको रहेछ। तपाईँहरूले चाहिँ क्वार्टरलीमा चाहिँ 400 राख्नु, सेमी एनुअली र हाफ इयरलीमा चाहिँ 200 राख्नुपर्छ, पावर 2T राख्नुपर्छ र हाम्रो इयरलीमा चाहिँ 100 पावर T मात्रै राख्नुपर्छ। अब तपाईँहरूले 6B को यहाँसम्म तपाईँहरूले पार्ट 1 भयो र तपाईँहरूले पार्ट 2 को अब वेटिङ गर्नु होला र पार्ट 2 म तपाईँहरूलाई चाँडैभन्दा चाँडै यहाँ चाहिँ अपलोड गर्नेछु। तपाईँहरूले यो भिडियो केही हेल्प लागेमा तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर जान सक्नुहुन्छ र हस्, धन्यवाद तपाईँहरूलाई हेर्नको लागि।